हि हुनट आइन नोज नट द्याट हि नोज नट इज ए फुल लिभ हिम भन्ने पढ्थेँ क्या मैले हि हु नोज नट जसले जान्या चाहिँ छैन आइन नोज नट द्याट हि नोज नट अनि यो पनि जान्दैन कि मैले जान्या छैन भन्ने कुरा पनि जान्दैन भने त्यस्तोको सङ्गत गर्न हुँदैन भन्ने छ क्या एउटा नीति वाक्य अङ्ग्रेजीमा त्यस्तै अहिले राष्ट्रिय सहमति बनाएर यो देशलाई एकताबद्ध पनि राख्ने र विकासतिर रा पनि लैजाने मेरो चाहना छ चा। तर त्यसको लागि छ नि शेरेबहाले विश्वासको मत प्राप्त गर्नु पर्यो नि त त्यो आधार छ छ कसरी प्राप्त एमालेका तेइसजना सांसदले दिएन भने कसरी विश्वासको मत प्राप्त गर्नुहुन्छ मलाई बताउनुहोस् त आधार दिनु अब तपाईँ हेर्नु होला विश्वासको मत शेरबहाजीले पाउनुहुन्छ म अहिले यति भन्छु ल त्यसो भए विघटन हुँदैन हुँदैन यो सरकारले पुरा अवधि काम गर्छ पुरा अवधि काम गर्छ गर्नु पनि पर्छ भन्नेमा छौँ अब घटनाक्रम तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ त्यो त्यो असम्भव छैन त्यो सम्भव छ नेतृत्वमा अर्ली इलेक्सन सम्भव छ अब अरू कोही पनि प्रधानमन्त्री बन्न सक्दैन अब त्यो स्थिति रहेन त्यो स्थिति रहेन यो प्रक्रियासँग देश निकै ठुलो अप्ठ्यारोमा थियो ठुलो दुर्घटनाको खतरा थियो हिजोको फैसलाले अब देश संविधान जनताको भविष्य राम्रो हुने मैले धेरैचोटि भनिसकेको छु यो कुरा धेरैचोटि भनिसकेको छु है तपाईँहरूसँग पनि पत्रकारहरूसँग पनि मैले धेरैचोटि कुरा गरेको छु हामी आफ्ना कमजोरीप्रति पनि हामी सचेत छौँ र आउने दिनमा तिनलाई सच्याएर जाने प्रतिबद्धता पनि हामीले व्यक्त गरेका छौँ त्यहाँ यसको दोषी उहाँ हो मैले एकता गरेर गल्ती गरेँ भन्ने मलाई छैन तर तपाईँ माथि पनि गम्भीर आरोप छ नि त के विषणीको अस्तित्व चाहने सरकार ढाल्न चाहने गठबन्धनसँग गएर सम्झौता गर्ने सेवा देवसँग गएर स्वकार्य गर्ने माधव माधवका नेपाललाई उकास्ने भनेर त धेरै उहाँले त अब त्यो सुरुदेखि झुटो आरोप लगाउन सिपालु हुनुहुन्छ उहाँ नभएको कुरा चाहिँ भन्न बनाएर भन्ने बानी छ उहाँको साँचो कुरो त के हो भने अहिले केपी ओली बाम रहनु भएन क्या मैले उहाँ बाम हुनुहुन्न उहाँ जति दक्षिणपन्थी अहिले नेपालमा कोही पनि छैन शेरबहादुरजी बाम हुनुभयो भन्ने छ मेरो विश्लेषण चाहिँ शेरबहादुरजी वामपन्थीको मित्र हुनुभयो किन हुनुभयो त संविधानको रक्षा गणतन्त्रको रक्षा होइन लोकतन्त्रको रक्षा राष्ट्रको रक्षा उहाँले केपीलाई के भन्नु त टाङमुनि छु छिरिस विदेशीहरूको भनेर ठोकिदिनु भयो नि को वामपन्थी भयो त ल भन्नुहोस् त दक्षिणपन्थी र वामपन्थीको कुरा गर्दा अब कसरी केपी वामपन्थी र शेरबहादुर दक्षिणपन्थी त्यहाँदेखि मैले त पहिल्यै भनेँ अब त शेर तपाईँभन्दा सह गुना वामपन्थी भइसक्नुभयो प्रगतिशील हुनुभयो संविधानको रक्षा गर्छु भनेर आउनु भनेको प्रगतिशील हुनुभयो तपाईँ यसलाई चाहिँ घात गरेर सिद्ध्याउनु खोज्नुभयो भनिराखेको छु मैले त्यहाँदेखि उहाँले लगाएको आरोपमा कुनै तथ्य छैन आधार छैन तपाईँले त विश्वासघात गर्नुभयो त केपी शर्माले असहयोग गर्नुभयो भने त सुरुदेखि नै त्यो कुरा आज रियलाइजेसन गर्न सक्नुहुन्छ तपाईँ के को रियलाइज गर्ने रियलाइज त केपीले गर्नुपर्छ जीवनमा उहाँले गर्ने हो नि पहिला भएको सहमति अनुसार लाउ गर्न उहाँ किन तयार हुनु भएन दुईवटा अध्यक्ष बराबरी हैसियत भनिएको थियो जसले अध्यक्षता गर्छ त्यसको नाम एक नम्बर भनिएको थियो उहाँले सुरुदेखि त्यो मान्नु भएन त्यहीँबाट उहाँले ब्लन्डर सुरु गर्नुभयो पालो पालो प्रधानमन्त्री भनिएको थियो त्यही अब उहाँले मान्नु भएन म बडो उदार मान्छे मेरो लागि मलाई प्रधानमन्त्री चाहिने होइन ल तपाईँ नै खानुहोस् पाँच वर्ष मलाई पार्टी चलाउन दिनुहोस् भनेर पनि छोडेँ मैले अनि म दोषी मैले उहाँलाई धोका दिएको हुन्छ त कहीँ इतिहासले मान्छ त्यस्तो कुरा त्यहाँदेखि धोका त उहाँले दिनुभयो बेइमानी त उहाँले गर्नुभयो यो कुरा रियलाइज गर्न जरुरी छ उहाँमा आएको दम्ब अब म नै हो आइएम द स्टेट उहाँले भन्ने के भने ए त्यो उसको पनि के बुद्धि छ र ट्रम्पको पनि त्यो सिजिनपिङ पनि मभन्दा जुनियर हो मोदी के बुद्धि छ भन्ने खाले छ क्या उहाँको मैले त नजिकबाट बुझेँ नि त यस्तो अहङ्कार गरेर चल्छ दुनियाँ सबैले आफ्नो आफ्नो हैसियतमा बस्नुपर्ने होइन तर उहाँले गल्ती गरे हो रियलाइज उहाँले गर्नुपर्ने अब राष्ट्रपतिको कुरा गरौँ राष्ट्रपतिको भूमिकालाई लिएर पनि हिजोको फैसलाले स्पष्ट रूपमा भनेको छ धेरै प्रश्नहरू खडा गरिदिएको छ राष्ट्रपतिको भूमिका गलत भयो राष्ट्रपतिको कारणले गर्दाखेरि दे देशमा सङ्कटहरू आयो संविधानिक सङ्कटहरू आयो र रा, राष्ट्रपतिले संसद विघटन गर्नै सक्दैन भनेर स्पष्ट रूपमा भनेको छ अब तपाईँहरू राष्ट्रपतिलाई महाभियोग लगाउनुहुन्छ कि के गर्नुहुन्छ विपक्ष गठबन्धनको रणनीति के छ अब मलाई के लाग्छ भने यो बिचमा राष्ट्रपतिजीले आफूलाई देशको राष्ट्रपतिको रूपमा स्थापित गर्ने संविधानको संरक्षणको भूमिका खेल्ने लोकतन्त्र र यो परिवर्तनको रक्षा गर्ने भूमिका खेलेको भए हाम्रो राष्ट्रपतिजीलाई पनि एउटा महिला फेरि कमिटी मदन भण्डारीसँग जोडिएको उहाँको जीवनसङ्गिनी हुनुको नाताले यति ठुलो अवसर थियो हाम्रो राष्ट्रपतिजीलाई मैले त तपाईँलाई मेरो त अरू जे जे भए पनि पार्टीभित्र विवाद भए पनि राष्ट्रपतिको रूपमा तपाईँ सफल हुनुहोस् भन्ने मेरो चाहना छ चा, भनिराख्थेँ मैले उहाँलाई तर पछिल्ला उहाँका गतिविधिहरू उहाँ देशको राष्ट्रपति होइन केपिजीको मात्रै चाहिँ कारिन्दा जस्तो भएर प्रस्तुत भइदिनु भयो क्या यो दुर्भाग्यपूर्ण कुरा हो हामी सबैको लागि गणतन्त्रकै लागि दुर्भाग्यपूर्ण कुरा भयो उहाँले संविधान मिचिँदा संविधानमाथि प्रहार हुँदा उहाँ त्यसको रक्षक जस्तो भएको भए आज कति हाई हाई हुन्थ्यो होला उहाँलाई यो त महान महिला भन्ने हुन्थ्यो त्यो अवसर उहाँले गुमाउनु भयो उहाँले त झन् मध्यरातमा गएर चाहिँ सबै अवैधानिक कामहरूलाई जस्टिफाई गरिदिने म राष्ट्रपति मैले सही गरिदिन्छु जे पनि हुन्छ भने गरिदिनु भयो यो बडो दुःखद कुरा हो मलाई बडो पीडा पनि हुन्छ उहाँ जस्तो महिला कसरी यस्तो भयो भन्ने जस्तो पनि पर्छ अझ साना साना कुरामा नि जनताले त हेरिरहे नजिकबाट कस्तो व्यवहार गर्छन् भन्ने कुरा, कुरा प्रधानमन्त्री र राष्ट्रपतिको चाहिँ व्यवहार चाहिँ एउटा पार्टीको नेता र कार्यकर्ता जस्तो भएर त चल्दैन नि देश सिस्टम त चल्दैन अहिले अब चाहिँ हिजो सर्वोच्च अदालतले जे भन्यो बिल्कुल सुनेको छ कोही पनि संविधानभन्दा माथि छैन भन्ने एउटा शक्तिशाली सन्देश हिजोको फैसलाले दियो चौहत्तरमा देखि भन्न थालेको कुरा हो यो खास गरी प्रकाशको मृत्युपछि मैले आम नेपाली युवाहरूलाई मैले अपिल गरेको कुरा हो म अब समृद्धिको लागि विकासको लागि राष्ट्रिय एकताको लागि मतलब स्थायित्वको लागि मेरो जीवन समर्पित हुन्छ म अहिले पनि त्यही ठाउँ छ प्रधानमा त्यसरी हेर्दा प्रधानमन्त्री किन किन मलाई त्यति ठुलो ला छैन क्या प्रधानमन्त्री नभए पनि धेरै गर्न सकिन्छ धेरै महान नेताहरू ठुला ठुला विद्वानहरू प्रधानमन्त्री त भएनन् तर ती इतिहासमा अजर अमर भए यहीँ हाम्रो महात्मा गान्धी भन्नुहोस् प्रधानमन्त्री त कहिले नि भएनन् रोइचिनमा माउसितुङ पनि राष्ट्रपति कहिले नि भएनन् कुरा भन्नुभयो प्रधानमन्त्री राष्ट्रपति भएका होइनन् नि माउसितुङ अध्यक्ष पार्टीको अध्यक्ष अध्यक्ष अध्यक्षकै रूपमा प्रचलित भए त्यस्ता थुप्रै नेताहरू छन् प्रधानमन्त्री त भएनन् तर इतिहासले उनीहरूलाई तर तपाईँको चाना राष्ट्रपति बन्ने पनि छ नि त प्रत्यक्ष निर्वाचित त्यो त्यो त हो प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भयो भने बढी चाहिँ देशलाई सहज हुन्छ भन्ने त मेरो छ त्यो सिस्टम चाहिँ अहिले हाम्रो जस्तो हर्स ट्रेडिङ भने जस्तो हुन्छ नि ए मान्छे तानातान पैसामा खरिद बिक्री त्यसलाई रोक्ने अस्त्र हुनसक्छ भन्ने त मेरो हो मै हुनपर्छ भन्ने मेरो होइन त्यो त सिस्टमको कु कुरा गरे हो मैले अहिले त हामी एउटा सहमति राष्ट्रपति नबन्ने प्रधानमन्त्री त्यस्तो पनि म भन्दिनँ फेरि त्यो म अब राष्ट्रपति राष्ट्रपति र प्रधानमन्त्री नबन्ने त म अहिले घोषणा गर्दिनँ होइन पनि कुरा भन्नुभयो तर मैले भने नि मेरो लागि प्रधानमन्त्री र राष्ट्रपति होइन यो देशको सेवा गरेर मर्ने नै ठुलो लाग्छ मलाई आज राजनीतिक राजनीतिक संयन्त्र आवश्यक हुन्छ भन्ने मलाई हामी छलफल गर्दैछौँ अब कसरी यो गठबन्धनलाई मजबुत बनाउने सरकारलाई सफल कसरी बनाउने त्यसको निम्ति कस्तो संरचना चाहिन्छ भन्नेबारे हिजैबाट हामी छलफल गरिराखेका छौँ एउटा त्यस्तो त मेकानिजम चाहिन्छ भन्ने नै लाग्छ